श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। ओम श्री परमात्मने नमः। 5औं अध्याय। अर्जुनले भने, हे कृष्ण, कहिले त हजुर कर्महरूको त्यागको अर्थात् साङ्ख्य योगको प्रशंसा गर्नुहुन्छ र कहिले कर्मयोगको। त्यसैले यी दुवै साधनहरूमध्ये जुन साधन ज्यादा कल्याणकारी छ त्यसैलाई मेरा निम्ति भन्नुहोस्। भगवान भन्नुहुन्छ, साङ्ख्य योग र कर्मयोग यी दुवै नै श्रेष्ठ छन्, तर यी दुवै मध्ये पनि साङ्ख्य योगको अपेक्षा कर्मयोग नै श्रेष्ठ छ। कर्मयोग नै किन श्रेष्ठ छ भगवान? हे महाभाव, जसले कसैसँग पनि राग वा द्वेष गर्दैन त्यो कर्मयोगी नित्य नै सन्यासी हो भने हुन्छ। किनभने द्वन्द्वहरूदेखि रहित हुनाले त्यो सुखपूर्वक संसार बन्धनबाट मुक्त हुन जान्छ। हजुरबाट भन्नुभयो कि दुवै नै श्रेष्ठ छन्। के दुवैको फल प्राप्तिमा पनि कुनै भेद छैन? नजान्नेहरूले नै साङ्ख्य योग र कर्मयोगलाई छुट्टा छुट्टै फलवाला भन्दछन्, पण्डितहरूले होइन। किनभने यी दुवै मध्ये कुनै एकमा स्थित रहेको साधकले दुवैको फल प्राप्त गर्दछ। अर्थात् जुन फल साङ्ख्य योगीहरूलाई प्राप्त हुन्छ त्यही फल कर्मयोगीहरूलाई पनि प्राप्त हुन्छ। यस कारणले जसले साङ्ख्य योग तथा कर्मयोगलाई फलमा एकै देख्दछ त्यसैले ठिक देख्दछ। जब दुवैको फल एकै समान हुन्छ भने अनि कर्मयोग कसरी श्रेष्ठ भयो? हे महाभाव, कर्मयोग रहित अर्थात् सिद्धि असिद्धिमा सम नभइकन साङ्ख्ययोग सिद्ध हुनु कठिन छ। तर मननशील कर्मयोगीले छिट्टै नै समरूप ब्रह्मलाई प्राप्त गर्दछ। त्यसले कर्मयोगबाट ब्रह्मलाई कसरी प्राप्त गर्दछ? इन्द्रियहरूलाई जित्ने, निर्मल अन्तःकरण भएको शरीरलाई वशमा राख्ने तथा सम्पूर्ण प्राणीहरूमा स्वयं आफैलाई स्थित देख्ने कर्मयोगी चाहिँ कर्म गर्दा गर्दै पनि कर्महरूसँग लिप्त हुँदैन, अर्थात् परमात्मालाई नै प्राप्त हुन जान्छ। अनि साङ्ख्ययोगी कर्मबाट कसरी निर्लिप्त रहन्छ? सत असतको तत्त्वलाई बुझेर सतमा स्थित रहने भएको साङ्ख्ययोगी देख्दा, सुन्दा, स्पर्श गर्दा, सुँग्दा, खाँदा, पिउँदा, आउँदा, सुत्दा, सास लिँदा, बोल्दा, मलमूत्रको त्याग गर्दा, ग्रहण गर्दा, आँखा झिम्काउँदा, मिच्दा पनि इन्द्रियहरू नै आफ्नो विषयको काममा व्यस्त छन्। यस्तो धारणा मनमा राख्दै स्वरूपभूत मैले केही पनि गरेको छैन, यस्तो अनुभव गर्ने चाहिँ कर्महरूबाट निर्लिप्त नै रहन्छ। कर्मयोगी र साङ्ख्ययोगी दुवै नै कर्मबाट निर्लिप्त रहन्छन् भने यसरी नै निर्लिप्त रहन सक्ने अरू पनि कुनै उपाय छ कि? छ, त्यो चाहिँ भक्ति योग हो। भक्ति योगीले अशक्तिको त्याग गरेर सम्पूर्ण कर्महरूलाई नै परमात्मामा अर्पण गरिदिन्छ। त्यसरी त्यो पनि जलमा कमलको पात सरह कर्महरूमा लिप्त हुन जाँदैन। भक्ति योगीले त हजुरमा अर्पण गर्ने उद्देश्यले कर्म गर्दछ र त्यसरी त्यो कर्ममा लिप्त हुँदैन भन्नुभयो। तर कर्मयोगीले चाहिँ कुन उद्देश्यबाट कर्म गर्दछ? कर्मयोगीले चाहिँ शरीर, मन, बुद्धिका साथ ममता नगरी तथा फल शक्तिको त्याग गरेर केवल अन्तःकरणको शुद्धिकै निम्ति नै कर्म गर्दछ र त्यसरी कर्मयोगीले कर्मफलको त्याग गरेर सधैँ स्थायी रहने शान्तिलाई प्राप्ति गर्दछ। तर जो जोगी छैन त्यो चाहिँ कामनाका कारणले कर्मफलमा बाँधिन्छ। साङ्ख्य योगीको कर्म गर्ने तरिका चाहिँ कस्तो हुन्छ प्रभु? शरीर, इन्द्रियहरू र मनलाई वशमा तुल्याइसकेको साङ्ख्ययोगीले मनबाट सम्पूर्ण कर्महरूलाई नवद्वार भएको यस शरीरमा नै छाडेर न गर्दछ न गराउँदछ, केवल आफ्नो स्वरूपमा नै स्थित रहन्छ। यदि त्यो साङ्ख्ययोगीले न कर्म गर्दछ न गराउँदछ, तर परमात्माले त कर्म गर्दै र गराउँदै पनि होलान् नि। अनि परमात्मा चाहिँ न कसैको कर्तृत्वको रचना गर्दछन् न त कसैसँग कर्म नै गराउँदछन्, न कसैको कर्मफलको संयोगको नै रचना गर्दछन्। तर जीवले आफ्नो स्वभाव अनुसार नै कर्म गरेको हुन्छ। आफ्नो त्यस कर्ममा तिनले कर्तृत्वको भावना मान्दछन्। त्यसरी कर्मफलको संयोग चाहिँ आफै नै हुन जान्छ। उनी परमात्माले कसैको कर्तापन आदिको रचना पनि गर्दैनन्, तर प्राणीहरूको कर्मफललाई त ग्रहण गर्दै हुनुहोला नि।
ती सर्वव्यापी परमात्माले कसैको पनि पाप र पुण्य कर्मलाई ग्रहण गर्नुहुन्न, तर अज्ञानद्वारा स्वरूपको ज्ञान छोपिएको हुनाले ती जीव मोहित हुन जान्छन्, अर्थात् आफैलाई नै कर्महरूको कर्ता तथा भोक्ता मानिहाल्दछन्, जसले गर्दा ती जन्मी मरिरहन्छन्। अनि के सारा जीव यसै किसिमसँग आफूलाई कर्ता भोक्ता मानेर मोहित भइरहन्छन्? होइन, जुनहरूले ज्ञानद्वारा आफ्नो अज्ञानको नाश गरिसकेको छ, तिनको ती ज्ञानले सूर्यको समान त्यस कर्तृत्व भोक्तृत्व रहित परमात्मत्वलाई प्रकाशित गरिदिन्छ, अर्थात् त्यसको अनुभव गराउँदछ। त्यस परमात्मत्वको अनुभवहरू कसलाई हुन्छ? जसको बुद्धि र मन तदाकार भइसकेका छन् तथा जसको स्थिति परमात्मत्वमा छ, त्यस्तो परमात्मा परायण साधक ज्ञानद्वारा पाप पुण्यदेखि रहित भएर परमात्मालाई प्राप्त हुन जान्छ र त्यसको फेरि पुनर्जन्म हुँदैन। जुनहरू परमात्मालाई प्राप्त हुन्छन्, ती महापुरुषहरूको ज्ञान व्यवहार कालमा कस्तो रहन्छ? ती तत्त्वज्ञ महापुरुषहरूले विद्या विनय सम्पन्न ब्रह्माण्डमा तथा चण्डालमा र गाई हात्ती तथा कुकुरमा पनि एउटै समरूप परमात्मालाई नै देख्दछन्। समदर्शी हुनाले के हुन्छ? जसको मन सर्वथा साम्यावस्थामा अर्थात् परमात्मत्वमा स्थित भइसकेको छ, तिनले यही संसारलाई जितेको भन्नुपर्दछ, अर्थात् उनी संसारदेखि नै धेरै माथि उठेको जान्नु। कारण के भने ब्रह्मा चाहिँ निर्दोष तथा सम छन्, यसैले उनी पनि समरूप ब्रह्मामा नै स्थित रहन्छन्। यस्तो साम्यावस्थामा स्थित हुने उपाय के छ? व्यवहारमा प्रिय अप्रिय अर्थात् अनुकूल प्रतिकूल परिस्थिति प्राप्त भएमा पनि जसले हर्ष तथा शोक गर्दैन, त्यस्तो मोहरहित स्थिर बुद्धि भएको तथा ब्रह्मालाई जान्ने मनुष्य चाहिँ परमात्मामा नै स्थिर रहन्छ। यस्तो स्थिति कुन कर्मले प्राप्त हुन्छ भगवान्? जसले 12 पदार्थहरूमा आसक्ति राख्दैन तथा पहिले आफूभित्रको सात्विक सुखलाई प्राप्त गर्दछ अनि उनले परमात्माका साथ एकै भएर अक्षय सुखको अनुभव गर्दछ। 12 पदार्थहरूमा आसक्तिबाट कसरी बाँच्ने प्रभु? हे कुन्तीनन्दन, इन्द्रिय तथा विषयहरूको संयोगबाट पैदा हुने भएका जति पनि भोग छन्, ती सबै नै दुःखका कारण हुन् तथा आदि अन्तवाला हुन्। यसैले विवेकी मनुष्य तिनमा रमण गर्दैनन्। ती भोगहरूमा रमण नगर्नेहरूको चाहिँ विशेषता के हो? जुन मनुष्य शरीर नाश हुनुभन्दा पहिले नै काम क्रोधको वेगलाई सहन गर्नमा समर्थ हुन जान्छ, अर्थात् काम क्रोधको वेगलाई उत्पन्न नै हुन दिँदैन, त्यही नै सुखी हो, त्यही योगी हो, त्यही नर अर्थात् वीर हो। यस्तो भएपछि के हुन्छ? काम क्रोध उत्पन्न नहुनाले त्यसलाई परमात्मत्वको सुख प्राप्त हुन्छ, त्यसको परमात्मत्वमा नै रमण हुन्छ र त्यसको ज्ञान सधैँ अलुप्त रहन्छ। त्यस्तो त्यो ब्रह्म स्वरूप भइसकेको साधक ब्रह्मलाई प्राप्त हुन जान्छ। त्यस शान्त ब्रह्मलाई अरू कसले प्राप्त गर्दछन्? जसका शरीर इन्द्रियहरू मन बुद्धि वशमा छन्, जसको सारा प्राणी मात्रको हितमा रति छ, जसका मनभित्रको दुविधाहरू मेटिसकेका छन् तथा जसका सबै पाप नष्ट भइसकेका छन्, ती विवेकी साधकहरूले ब्रह्मको प्राप्ति गर्दछन्। निर्वाण ब्रह्मलाई प्राप्त हुनेहरूको के कस्ता लक्षण हुन्छन्? तिनीहरू काम क्रोधदेखि सर्वथा रहित हुन्छन्, तिनीहरूको मन पनि वशमा हुन्छ, तिनले स्वरूपको साक्षात्कार पनि गरिसकेको हुन्छ। यस्ता साङ्ख्य योगीहरूलाई प्राण छँदा पनि र मृत्युपछि पनि निर्वाण ब्रह्म नै प्राप्त हुन्छ। यस्तो निर्वाण ब्रह्मलाई अन्य कुनै साधनबाट पनि प्राप्त गर्न सकिन्छ कि? हो, गर्न सकिन्छ। ध्यान योगबाट प्राप्त गर्न सकिन्छ। 12 विषयलाई बाहिरै छोडेर अर्थात् सम्पूर्ण विषयहरूको त्याग गरेर आँखाको दृष्टिलाई दुवै भ्रिकुटीको बीचमा स्थित गरेर तथा नासिकामा विचरण गर्ने भएको प्राण र आपनलाई अर्थात् रोचक पूरकलाई समान गरेर जसका इन्द्रिय मन तथा बुद्धि आफ्ना वशमा छन्, त्यस्तो त्यो इच्छा भय तथा क्रोधले रहित भएको मोक्ष परायण साधक सधैँ मुक्त नै हो। अरू कुनै दोस्रो सुगम साधन पनि छ कि जसबाट सधैँ नै सुगमताका साथ मुक्त हुन सकूँ? जरुर छ। त्यो चाहिँ भक्ति योग हो, जसले मलाई सम्पूर्ण लोकहरूको महान ईश्वर, सम्पूर्ण प्राणीहरूको परम स्वार्थ रहित दयालु तथा प्रेमी तथा सम्पूर्ण यज्ञ र तपहरूको भोक्त भनेर जान्दछ, दृढताले मान्दछ, त्यसलाई परम शान्तिको प्राप्ति हुन जान्छ। 5म अध्याय समाप्त।